तपाईहरु सम्पूर्ण परमेश्वरका प्रियजनहरुलाई प्रभु येशू ख्रीष्टको प्यारो नाउँमा म पास्टर ज्योति कुमार सुनवारको जय मसीह। आदरणीय दाजुभाइ दिदीबहिनीहरु, आज हामी परमेश्वरको वचन हेर्ने क्रममा हामी प्रस्थानको पुस्तकबाट हेर्न जाँदै छौं र हामी प्रस्थान एक अध्याय त्यसपछि सात देखि बाह्र अध्यायको सेरोफेरोमा आज हामी रहनेछौं र यही क्रममा आज हामी प्रेमिलो र न्यायी परमेश्वर भन्ने विषयमा हामी बुझ्न जाँदैछौँ र हामी आशिषित हुन जाँदैछौँ। तपाईँ हामीले धेरै पटक हामीले भन्ने गरेका छौँ, परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरले माया गर्नुहुन्छ, परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ, परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, परमेश्वर हाम्रो आशा भरोसा हुनुहुन्छ, परमेश्वर हाम्रो सबै थोक हुनुहुन्छ भनेर हामी भन्छौँ। यो व्यथित कुरा होइन, यो नकारात्मक कुरा होइन, यो सही कुरा हो। तर तपाईँ हामीले यो एक पाटोलाई मात्रै बुझेर हामी बस्यौँ भने अर्को पाटोको हामीले अनुभव गर्नु पर्दाखेरि चाहिँ कता कता हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ। किनभने परमेश्वरको अर्को पाटो पनि छ नि, त्यो पाटो के हो भने परमेश्वर चाहिँ न्यायी हुनुहुन्छ। उहाँले ठिकलाई ठिक भन्नुहुन्छ, बेठिकलाई बेठिक भन्नुहुन्छ। उहाँले गलतलाई गलत भन्नुहुन्छ, उहाँले सहीलाई सही भन्नुहुन्छ। उहाँले असललाई असल भन्नुहुन्छ, उहाँले खराबलाई खराब भन्नुहुन्छ। र उहाँको हातमा चाहिँ सही प्रकारको न्यायको तराजु छ। उहाँले गलत ढक चलाउनुहुन्न, उहाँले सही प्रकारले न्याय गर्नुहुन्छ। किनभने परमेश्वरको हातमा न्याय, अन्तिम न्याय उहाँको हातमा छ। दाजुभाइ दिदीबहिनीहरू, यसै सम्बन्धमा हामीले यी अध्यायहरूमा पनि यहाँ हेर्न आज हामी पाउनेछौँ। जब हामी प्रस्थान एक गतालाई हेर्छौँ, त्यहाँ इजरायलीहरू चाहिँ अत्याचारमा, उनीहरू दुःखमा, दमनमा परिराखेको कुराहरू हामी त्यहाँ देख्छौँ। किनभने इजरायलीहरूको संख्या मिश्र देशमा चाहिँ बढ्दै जान थाल्यो र उनीहरू चाहिँ मिश्र देशभरि फैलिएर जान लागे र त्यतिखेर आएका नयाँ राजाले, नयाँ शासकले इजरायलले यसरी वृद्धि हुँदै गएको, यसरी फैलिँदै गएको कुराहरू उनले चाहिँ देख्न सकेनन्। उनलाई एक प्रकारको असुरक्षित महसुस भयो, एक प्रकारको उनमा डर आयो र उनले सोचे कि यदि इजरायलीहरूलाई यसरी बढ्दै जान दिने हो भने, यसरी देशभरि फैलिँदै जान दिने हो भने, यिनीहरूले चाहिँ भोलि मिस्रीहरूका शत्रुसँग मिलेर लडाईँ गर्नेछन् र यिनीहरू चाहिँ देश छोडेर जानेछन्। त्यसै कारण यिनीहरूलाई चाहिँ यसरी बढ्न दिनुहुन्न भन्ने कुरा चाहिँ त्यतिखेरका राजाले यस्तो खालको कुविचार, कुसोच, कुसोच लिएर उनले त्यो सोच बनाए, जसको फलस्वरूप उनीहरूले इजरायललाई दमन गरिराख्न, इजरायलीहरूलाई बढ्न नदिन, इजरायलीहरूलाई कष्ट दिन, इजरायललाई फैलिन नदिनका लागि चाहिँ उनीहरूले चाहिँ नियम बनाए र त्यो नियम अनुसार चाहिँ इजरायललाई चाहिँ कठोरभन्दा कठोर उनीहरूले काम गर्न लगाए। त्यति मात्र कहाँ हो र उनीहरूका जन्मेका सबै छोराहरूलाई मारेर निल नदीमा फाल्ने नियम बनाए। त्यस्तो खालको एउटा कठोर प्रकारको एउटा व्यवहार, कठोर प्रकारको काम अनि एक प्रकारको बोझाभारी उनीहरूको जीवनमा हालिदिएको हुनाले इजरायलीको जीवन त्यतिखेर अत्यन्त कष्टदायी, अत्यन्त दुःखदायी, अत्यन्त पीडादायी भयो र बाइबलमा उल्लेख गरेको छ कि उनीहरूको जीवनलाई मिस्रीले तितो बनाइदिए भनेको छ। र त्यो किन र उनीहरूले त्यस्तो खालको अनुभव चाहिँ जीवनमा गर्नु पर्ला भन्ने कुरा चाहिँ इजरायलीले कहिले पनि सोचेका थिएनन्। किनभनेदेखि इजरायलीहरूले धेरै लामो समयदेखि त्यहाँ बसोबास गर्दै आएको हुनाले मिश्र देशका सम्पूर्ण रीतिथिति विधिहरू, संस्कृतिहरूलाई मान्दै आइराखेका थिए। उनले मिश्र देशका शासकलाई अभिभावक ठान्दै आइराखेका थिए। त्यस्तो दिन उनीको जीवनमा आउला भने उनीहरूले सोचेका थिएनन्। तर यहाँ नयाँ आएका राजा फारोले चाहिँ उनीहरूमाथि त्यो व्यवहार गर्दाखेरि उनीहरूले अब आफ्नो विश्वास गुमाए, मिश्र देशप्रति आफ्नो एउटा आस्था गुमाए, त्यहाँका सम्पूर्ण कुराप्रति, र उनीहरू परमेश्वरलाई पुकार गर्न लागे, परमेश्वरलाई चिच्याउन लागे, जसको फलस्वरूप परमेश्वरले उनीहरूको त्यो प्रार्थनालाई, उनीहरूको पुकारलाई परमेश्वरले सुन्नुभयो। बाइबलमा त्यो कुराहरू बताएको छ प्रिय मित्रहरू। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई त्यो अत्याचारबाट, त्यो दमनबाट, त्यो शोषणबाट, मिस्रीको हातबाट प्रभुले न्याय गरेर छुटाउनका लागि आफ्नो दासहरू मसा र हारुनलाई परमेश्वरले मिश्र देशमा आफ्नो अधिकार दिएर, आफ्नो शक्ति दिएर, आफ्नो आश्चर्य काम गर्न सक्ने एउटा अचम्मको शक्ति दिएर प्रभुले पठाउनु भयो। र जब परमेश्वरको आदेश आज्ञा अनुसार मसा र हारुन गए फारो राजा कहाँ, परमेश्वरले जे जे कुराहरू गर भन्नुभएको थियो उनीहरूले त्यही त्यही कुरा नै त्यहाँ गरे। तर फारो राजाले
मसालाई र हारूनलाई सुन्न इन्कार गरे। कुनै पनि मतलब नै राखेनन्, कुनै पनि चासो नै राखेनन्। त्यसको सट्टामा उनले चाहिँ परमेश्वरको अस्तित्वको बारेमा उल्टी प्रश्न गर्न थाले। को परमेश्वर, कहाँको परमेश्वर? उनले आफूलाई परमेश्वर भन्दा पनि अझै माथि राखेर मसा र हारूनसँग उनले व्यवहार गरे र उल्टै मसा र हारूनलाई यदि तिमीहरू परमेश्वरबाट आएका हौ भन्छौ भने, तिम्रो परमेश्वरले पठाएको हौ भन्छौ भने, तिम्रोसँग परमेश्वरले पठाएको के चाहिँ प्रमाण छ त? प्रमाणका कुराहरू चाहिँ राजा फारूले त्यहाँ खोजे। त्यस क्रममा चाहिँ हारूनले आफ्नो लौरो उनको अगाडि फ्यालिदिए र त्यो लौरो सर्प बन्यो र फारू राजाले पनि आफू पनि के कम भनेर उसले घमण्डका साथ उसले आफ्नो देशका ज्ञानी मानिसलाई बोलाए, टुनामुना गर्नेलाई बोलाए, जादु गर्नेलाई बोलाए र तिनीहरूले पनि आफ्नो हातमा भएको लौरो अगाडि फ्याल्दाखेरि सर्प भयो र तिनीहरूको सर्पलाई चाहिँ हारूनको सर्पले निलिदियो। यो अचम्मको चिन्ह त्यहाँ, अचम्मको काम त्यहाँ भयो। तर पनि फारू राजाले आफ्नो हृदयलाई कठोर बनाएर राखे, आफ्नो घमण्डमा उनीहरू एक रत्ती पनि तल झरेनन्, जसको फलस्वरूप परमेश्वरले उनको घमण्डलाई चकनाचुर पार्नका लागि उनले परमेश्वरमा भन्दा आफूलाई परमेश्वरको ठाउँमा राखेको लागि, अनि परमेश्वर चाहिँ उनी होइनन्, परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नका लागि परमेश्वरले विपत्ति पठाउने निर्णय गर्नुभएको थियो। दसवटा विपत्तिहरू, अनि ती दसवटा विपत्ति चाहिँ हामीले सातदेखि लिएर बाह्र अध्यायहरूमा हामी प्रस्थानको पुस्तकमा हामी त्यो कुरा पाउँछौँ र ती विपत्तिहरू चाहिँ दसवटा विपत्ति यस प्रकारको हामी देख्छौँ। पहिलो चाहिँ रगतको विपत्ति, भ्यागुताको विपत्ति, भुसुनाको विपत्ति, झिँगाको विपत्ति, गाईको विपत्ति, खटिराको विपत्ति, असिनाको विपत्ति, सलहको विपत्ति, अन्धकारको विपत्ति, जेठोको मृत्युको विपत्ति। यी सम्पूर्ण विपत्तिहरू चाहिँ एक पछि अर्को परमेश्वरले फारो राजाको हृदयको कठोरताको कारण, घमण्डको कारण, परमेश्वरको ठाउँमा उनले आफूलाई राखेको कारण, उनीभन्दा कोही पनि अरू शक्तिशाली छैनन् भनेर उनले आफूलाई त्यसरी अभिमानता साथ जिएको कारण परमेश्वर उनीभन्दा शक्तिशाली हुनुहुन्छ र परमेश्वरको मात्रै आराधना गर्नुपर्छ मान्छेले भन्ने कुराहरू चाहिँ परमेश्वर प्रकट गर्नका लागि यी सबै विपत्तिहरू परमेश्वरले मिश्र देशमा पठाउनु भयो। र यी विपत्ति पठाउने क्रममा विशेष गरिकन फारो राजा, उनका अधिकारी र त्यसपछि मसा र हारून बिचमा पटक पटक मिटिङ बस्यो। त्यसै गरी मसा र हारून र परमेश्वर बिचमा पटक पटक प्रार्थना, निवेदनका कुराहरू, त्यसपछि कुराकानीहरू त्यहाँ भइबस्यो, आदेश दिने कुराहरू, प्रार्थना गर्ने कुराहरू, अनि त्यसपछि त्यहाँ भएका विपत्तिलाई हटाउने कुरा, फेरि विपत्ति पठाउने कुराहरू, यी कुराहरू चलिरहे। त्यहाँ किन चलिरह्यो भनेदेखि जब जब विपत्ति त्यहाँ आयो, परमेश्वर पठाउनु भयो, फारू राजाले इजरायलीलाई छोडेर पठाउने निर्णय गरे, अनि मसा र हारूनलाई त्यो विपत्ति मिश्र देशबाट हटाइदिनका लागि उनले बिन्ती भाव गरे, जसको फलस्वरूप परमेश्वरका बिन्ती भाव गर्दाखेरि परमेश्वरले त्यो विपत्ति हटाइदिनु भयो। तर जब शान्त समय आयो, त्यहाँ सबै किसिमको वातावरण त्यहाँ सामान्य भयो, फेरि फारू राजाले चाहिँ आफ्नो हृदयलाई कठोर बनाए र एक पछि अर्को दसवटा विपत्ति परमेश्वरले पठाउनु पर्यो। र त्यो विपत्ति पठाउने क्रममा त्यहाँका जादुगरहरू, त्यहाँका टुनामना गर्नेहरू, त्यहाँका बुद्धिजीवीहरूले जुन प्रकारले आफ्नो सिप लगाएर अचम्मक काम गरेका थिए, उनीहरूले दुईवटा मात्रै अचम्मक काम गर्न सके। र त्यो चाहिँ के हो भने पानीलाई रगतमा परिणत गर्ने र भ्यागुता त्यहाँ उत्पादन गर्ने कुराहरू उनले गरे। तर त्यसपछि हामीले यहाँ हेर्न सक्छौँ भूषणाको विपत्तिबाट माथि अरू केही पनि गर्न सकेनन् उनीहरूले। र उनीहरूले के चाहिँ गर्न सके भने यी सबै कुरामा मसा र हारूनको हात छैन, यी सबै कुरामा परमेश्वरको हात छ भनेर उनले परमेश्वरको शक्तिलाई स्वीकार गरे। पछिबाट फारू राजाले पनि एक पछि अर्को विपत्तिहरू परमेश्वरले पठाउनुखेरि उनले पनि उनी आफू पापी भएको अनि त्यसपछि सम्पूर्ण मिश्र देशवासीले गलत गरेको कुरा उनले त्यहाँ बताए, उनले महसुस गरे, तर उनले साँचो पश्चाताप गरेनन्, जसले गर्दाखेरि उनले घरिघरि उनले परमेश्वरको विरुद्धमा अनज्ञाकारिताको काम गरे, साँचो पश्चाताप नगरेको हुनाले। त्यसपछि मिश्रीहरूले त्यहाँ भएका फारोका अधिकारीहरूले पनि फारोलाई भने कतिन्जेलसम्म हामी यो कष्टमा, दुःखमा हामी बसिराख्ने, विपत्ति झेल्ने, यी मानिसलाई यो देशबाट पठाइदिनुहोस्। अब मिश्र देश नै खत्तम हुन लाग्यो, अब हामी सबैजना नै नाश हुन लाग्यौँ भनेर त्यो प्रकारको एउटा महसुस पनि मिश्र देशका मानिसहरूले गर्न सके। र अन्तमा
जब अन्तिम विपत्ति परमेश्वरले फारो राजामाथि जुन पठाउनु भयो त्यो विपत्ति चाहिँ जेठो छोराहरूको र पहिले जन्मेका पशुहरूको माथिको प्रहार थियो र हत्या थियो र ती सबै कुरा भइसकेपछि बल्ल फारो राजाले परमेश्वरको अगाडि घुँडा टेके परमेश्वरको आज्ञा पालन गर्न तयार भए मसा र हारूनले भनेको कुरा मान्न तयार भएर इजरायलीहरूलाई त्यसपछि छोडेर जान उनले दिए त्यसपछि जब मसा र हारूनको नेतृत्वमा जब इजरायलीहरू मिस्र देशबाट जब निस्के उनीहरू चाहिँ दासहरू जस्तो भएर निस्किन थिए उनीहरू चाहिँ विजयी परमेश्वरका छोराछोरी भएर निस्के किनभने उनलाई चाहिने सबै कुरा लिएर उनीहरू निस्केर आएका थिए र जब उनीहरू निस्के 430 वर्षको समयपछि महिला र केटाकेटी छोडेर 6,00,000 जमातमा उनीहरू निस्के भनेर बाइबलले हामीलाई बताउँदछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू परमेश्वरले फारो राजालाई यस घटनाबाट के सिकाउन चाहनुहुन्थ्यो मिस्रीलाई के सिकाउन चाहनुहुन्थ्यो इजरायलले के सिकाउन चाहनुहुन्थ्यो अनि आज तपाईँ म आजका मण्डलीलाई आजका विश्वलाई प्रभुले के सिकाउन चाहँदै हुनुहुन्छ यो घटनाबाट भनेदेखि परमेश्वर भन्दा माथि शक्तिशाली अरू कोही पनि छैन मानिसले चाहिँ यो शक्तिशाली परमेश्वरलाई आराधना गर्नुपर्छ र आफ्नो पुस्तौ पुस्तालाई परमेश्वरको आराधना गर्न पर्छ भन्ने कुरा सिकाउनु पर्छ भन्ने कुरा यहाँबाट परमेश्वरले सिकाउन चाहनुहुन्थ्यो त्यति मात्रै नभएर मानिसले मानिससँग व्यवहार गर्दा मानिसकै जस्तो व्यवहार गर्नुपर्छ आफूलाई जस्तो व्यवहार अरूले गरेको चाहन्छ त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने कुरा परमेश्वरले सिकाउन चाहनुहुन्थ्यो यो घटनाबाट त्यति मात्र होइन परमेश्वरले चाहिँ मानिसलाई जुन स्वतन्त्र इच्छा दिनुभएको छ त्यो इच्छालाई चाहिँ परमेश्वरको अनज्ञाकारिताको लागि लगाउनु हुँदैन परमेश्वरको आज्ञा पालन गर्नका लागि त्यो इच्छालाई लगाउनु पर्छ भन्ने कुरा परमेश्वरले सिकाउन चाहनुहुन्थ्यो त्यसै कारण परमेश्वरले आफैले ती इजरायललाई छुटकारा गर्न सक्नुहुन्थ्यो आफैले चाहिँ उनीहरूलाई अन्धो बनाएर उनीहरूलाई चाहिँ एक प्रकारको सुतेको सुते बनाएर इजरायलले उद्धार गर्न सक्नुहुन्थ्यो तर परमेश्वरले चाहिँ मसा र हारूनलाई फारो राजाका पठाए र त्यसपछि उनको इच्छालाई सही प्रकारको इच्छा उनले गर्नु भन्ने कुराहरू उनले चाहे तर जहिले पनि गलतै प्रकारको इच्छा उनले अभ्यास गरे त्यति मात्र होइन त्यति मात्र होइन प्रिय मित्रहरू परमेश्वरले जहिले पनि काम गर्नु हुँदाखेरि चाहिँ आफ्ना दासहरू मार्फत काम गर्नुहुन्छ भन्ने कुरा उहाँले सिकाउन चाहनुहुन्थ्यो प्रभु जहिले पनि आफ्नो मानिसहरूसँग भएर काम गर्न चाहनुहुन्छ भन्ने कुरा उहाँले सिकाउनुहुन्थ्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू हामीले अन्तमा यो कुरा बुझ्न जरुरी छ कि परमेश्वर जहिले पनि उहाँ चाहिँ अचम्म ढङ्गले हामी मानिसहरू भएर काम गर्नुहुन्छ त्यसै कारण तपाईँ हामी पनि अहिले जुन विपत्तिमा छौँ जुन अप्ठ्यारो अवस्थामा छौँ प्रभुले तपाईँ मद्वारा काम गर्न चाहनुहुन्छ तर परमेश्वरले तपाईँ मलाई उहाँको आज्ञा पालन गरेको चाहनुहुन्छ जसरी इजरायलीले आज्ञा पालन गरेर परमेश्वरले मिस्रीले आज्ञा पालन गरेर परमेश्वरले आज्ञा पालन गरेको समयमा विपत्तिहरू हटाउनु भयो तपाईँ हामीले पनि परमेश्वरको आज्ञा पालन हामीले गर्छौँ भनेदेखि हामी माथि आएको अहिले जुन विपत्ति छ हाम्रो देशमा हाम्रो एउटा विश्वभरि यो कोरोनाको विपत्तिलाई पनि परमेश्वरले हटाउन सक्नुहुन्छ तर तपाईँ मैले गर्नुपर्ने काम चाहिँ के हो यो विपत्तिको बेलामा परमेश्वरलाई पुकारा गर्नुपर्ने काम हाम्रो हो परमेश्वरको आज्ञा पालन गरिराख्नुपर्ने काम हाम्रो हो परमेश्वरलाई निरन्तर रूपमा आज्ञा पालन गर्दै पछ्याउने काम हाम्रो हो प्रभुले कसरी कुन प्रकारले गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ तर उहाँले हामीलाई यो विपत्तिमाथि यसरी जिउँदाखेरि विजय दिनुहुन्छ परमेश्वरले हामी सबैजनालाई सहायता गर्नुभएको होस् जय मसीह